नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्षका लागि मौद्रिक नीति सार्वजनिक गरेसँगै निजी क्षेत्र अर्थविज्ञ र जानकारले मौद्रिक नीतिमाथि आफ्नो भनाई राख्न थालेका छन्। चालू आर्थिक वर्षका लागि बैंकले सार्वजनिक गरेको मौद्रिक नीतिमा निजी क्षेत्रका संघ संस्था निजी क्षेत्र अर्थविज्ञ र जानकारहरूले असन्तुष्टि जनाएका छन्। मौद्रिक नीति संकुचन भएर आएको बताउँदै सरकारले लिएको आर्थिक वृद्धि दर हासिल गर्न सहयोग नपुग्ने दावी निजी क्षेत्रको छ। मौद्रिक नीतिका बारेमा प्रतिक्रिया दिँदै नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश अग्रवालले मौद्रिक नीतिले सरकारले लिएको आर्थिक वृद्धि दरको लक्ष्य हासिल गर्न मद्दत नपुगेको बताए। उनले अहिले मौद्रिक नीति संकुचित भएर आएको पनि बताए। निजी क्षेत्रले जहिले पनि लचिलो मौद्रिक नीतिको अपेक्षा गरेको उनको भनाइ छ। मौद्रिक नीतिले निजी क्षेत्रलाई दिइने सहुलियत स्पष्ट नभएको धारणा उनको छ। निजी क्षेत्रको लगानी छ, निजी क्षेत्रको लगानीको नीतिगत सुरक्षाको व्यवस्था गर्नु पनि सरकारको दायित्व हुन्छ, नेपाल राष्ट्र ब्याङ्कको दायित्व हुन्छ। मलाई लाग्छ निजी क्षेत्रको लगानीको नीतिगत सुरक्षा गर्नमा यसपल्टको मौद्रिक नीतिले त्यति सकारात्मक रोल देखाएको छैन। अब धेरै कुराहरू अब नीतिगत रूपमा आएका छन्, स्पष्ट रूपले यो मौद्रिक नीतिमा आएको छैन। अब कोभिड महामारीमा दिएको सुविधा, अहिले पनि हामी कोभिड महामारीको प्रभावबाट अगाडि बढिरहेका छौँ। तपाईँको सुविधा कटौती गरी अत्यावश्यक क्षेत्रलाई मात्रै पुनर्कर्जा दिने, अब यो नीतिगत कुरा आएको छ। अब यसमा राष्ट्र ब्याङ्कले कुन कुन क्षेत्रलाई त्यो सुविधा उपलब्ध गराउने हो र कुन कुन क्षेत्रलाई काट्ने हो, त्यो जबसम्म आउँदैन तबसम्म यो जुन प्रावधान राखिएको छ यसको कुनै पनि। अर्थविद डाक्टर दिल्ली राज खनालले मौद्रिक नीतिलाई अझै कसिलो बनाउनु पर्ने बताए। मौद्रिक नीति बढी माग पक्षबाट निर्देशित रहेको भन्दै उनले अहिलेको पोलिसी आर्थिक स्थायित्व र ब्यालेन्स अफ पेमेन्टमा राष्ट्र ब्याङ्कको नीति असफल देखिएको तर्क गरे। कठोर तुलनात्मक रूपमा केही चाहिँ कठोर हिसाबले मोनिटरी पोलिसी ल्याउनु पर्थ्यो, तर पनि मलाई त्यो लाग्छ भन्नु छ कि मैले सुरुमा भने जस्तो त्यो सप्लाई साइडलाई, आपूर्ति साइडलाई, उत्पादनको साइडलाई, ग्रोथको साइडलाई फिस्कल पोलिसी वा बजेटरी पोलिसीले चाहिँ जुन ढङ्गले दिशानिर्देश गरेका छ त्यसमा कता कता। त्यस्तै राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष प्रा डाक्टर गोविन्द राज पोखरेलले मौद्रिक नीतिले आयात प्रतिस्थापन गर्नको लागि उल्लेखनीय कुरा नगरेको टिप्पणी गरे। अहिलेको आर्थिक अवस्थाको सुधारको लागि फजुल खर्च कम गर्नुपर्नेमा उनले जोड दिए। त्यसकारणले फेरि पनि वैदेशिक मुद्रा जुन संचयमा सुधार गर्नको लागि अहिलेको मोनिटरी पोलिसीले त्यसै टार्गेटेड रूपमा चाहिँ केही पनि गर्न सकिँदैन। रेमिटेन्स बढाउने फर्मलाइज च्यानलबाट लेभल पनि केही कुरा भएको छैन। एफडिआईमा अब आफ्नै मतहरू छन् हेजिङको, त्यसमा पनि केही सम्बोधन भएन। आयात प्रतिस्थापनमा अब 100% चाहिँ आफ्नो प्रोडक्ट भएको कुनै पनि त्यस्तो ठुलो उद्योग हुन जसलाई चाहिँ 2% सस्तो कर्जा ब्याज दिन मिल्ने, त्यही पनि 2 करोडसम्म। त्यस कारणले मैले समग्रभन्दा आयात प्रतिस्थापनमा पनि त्यति धेरै उल्लेखनीय कुरा भएको छैन। उनले नेपालमा लगानी गर्न नीतिगत अप्ठ्यारो रहेको भन्दै त्यसतर्फ विशेष ध्यान दिनुपर्ने बताएका थिए। चालू आर्थिक वर्ष 2079-80 लागि नेपाल राष्ट्र ब्याङ्कले शुक्रबार मुलुकको समग्र आर्थिक अवस्थालाई समेट्दै मौद्रिक नीति सार्वजनिक गरेको थियो।